सुन्दर नेपालको समथर भूभाग तराई, उर्वर भूमि नेपालको अन्न भण्डार, नेपालको प्रदेश नम्बर दुई भित्र पर्ने सिराहा जिल्लाको सुखीपुर नगरपालिका। नगर विकासको प्रक्रियामा अगाडि बढ्दै गरेको एउटा सशक्त स्थानीय तह बढाउन यस नगरपालिकाले भरपूर प्रयास गरिरहेको छ। सिराहा जिल्लाको करिब दक्षिणी मध्यभागमा अवस्थित यस सुखीपुर नगरपालिका 54.78 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यस नगरपालिकाको उत्तर पश्चिममा गोलबजार नगरपालिका, पश्चिममा अर्नमा गाउँपालिका, पूर्वमा लक्ष्मीपुर पतारी र बरियारपट्टी गाउँपालिका, यसै गरी दक्षिणतिर औरही गाउँपालिका र उत्तर पूर्वमा धनगढीमाई नगरपालिकासँग सिमाना जोडिएको छ। यस नगरपालिका साबिकको सुखीपुर नगरपालिका, मोहनपुर, कमलपुर, विद्यानगर, कुसाहा, लक्ष्मीनिया, कविलासी, सलोरवा, पछुवारी र बलही मिलेर बनेको छ। विक्रम सम्बत 2073 सालमा स्थापना गरिएको यस नगरपालिकाको जम्मा जनसङ्ख्या 37,592 रहेको छ। जातीय विविधता यस नगरको अनेकतामा एकता हो, त्यसैले यहाँको कला संस्कृतिमा पनि अनुपम सुन्दरता भेटिन्छ। यहाँका समुदायले दशैं, तिहार र छठ जस्ता मुख्य चाडपर्वहरूसँगै विभिन्न धर्मसँग सम्बन्धित अन्य चाडपर्व र संस्कार संस्कृतिहरू पनि मान्दै आएका छन्। आज यहाँको विशेष चाड छठ पर्व हो। पारिवारिक सुख शान्ति र रोगबाट मुक्तिसँगै मनोकाम्क्षा पूरा होस् भनेर छठ पर्व मान्ने चलन छ। छठ पर्वमा यहाँका नदी, पोखरी तथा जलाशयका किनारमा छठी मातालाई पवित्र सामग्री नैवेद्य चढाएपछि उदाउँदो र अस्ताउँदो सूर्यदेवलाई पूजा गर्ने गरिन्छ। यसै गरी यहाँ विभिन्न देवी देवताका प्रसिद्ध धार्मिक मठ मन्दिरहरू तथा मस्जिदहरू पनि रहेका छन्। धार्मिक आस्थाका यी मठ मन्दिर तथा मस्जिदहरूले धार्मिक भाइचारा, सद्भाव र आस्था कायम राख्नुका साथै यहाँको पर्यटन विकासको सम्भावनालाई पनि अझ बढाएका छन्। नेपालको अन्न भण्डार, उर्वर भूमि, तराईको प्रमुख आधार कृषि यस नगरवासीको पनि प्रमुख विशेषता हो। कृषि, पशुपालन, व्यापार व्यवसाय, रोजगार र वैदेशिक रोजगारमा पनि यहाँका समुदाय तल्लीन रहेका छन्। अझ आर्थिक विकासका लागि यहाँका समुदाय कृषिमा धान खेतीलाई प्रमुख बाली अपनाएका छन्। यहाँका यी कृषि उत्पादनहरू देशका प्रमुख सहरहरूमा समेत निर्यात गरिन्छन्। नगरपालिकामा तरकारी खेती, पशुपालन, हाँस कुखुरा पालनसँगै माछा पालन पनि भएका छन्। समृद्ध तब हुन्छ जब आय आर्जनमा वृद्धि हुन्छ, आर्थिक स्रोत राम्रो हुन्छ, मानिस सम्पन्न हुन्छन्। त्यसका लागि हामीले
कृषिलाई बढी प्राथमिकता दिएका छौँ. विद्युतीकरण, स्यालोटिवल, सिँचाइमा चाहिँ धेरै राम्रो व्यवस्थापन हामीले गर्न गरेका छौँ. यसै वर्ष पनि धानको, गहुँको बीज वृद्धि कार्यक्रमका लागि पनि 50 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ. साथै हामीले स्यालो ट्युबवेलका लागि प्रत्येक वडामा 20 लाखका दरले छुट्याएका छौँ. त्यस्तै गरी 3 करोडभन्दा माथि विद्युतीकरणका लागि हामीले फेरि यस वर्ष पनि छुट्याएका छौँ. र यस वर्ष यदि काम भयो भने मलाई लाग्छ सिँचाइको क्षेत्र धेरै राम्रो हुन्छ. जब सिँचाइ हुन्छ अनि आर्थिक स्रोतमा वृद्धि हुन्छ, खेतीपाती राम्रो ढङ्गले हुन्छ, अनि उत्पादनमा वृद्धि हुन्छ. उत्पादनमा वृद्धि हुनासाथ हाम्रो आय स्तर राम्रो हुन्छ. तरकारी खेतीमा पनि हामीले ध्यान दिएकै छौँ, तरकारी खेतीबाट पनि आय आर्जन हुन्छ. र बैङ्किङ र उद्योग धन्दाहरूको पनि अवस्था अब दिनानुदिन बढ्दै गएको छ. त्यसले पनि हाम्रो सम्पन्नता हुँदै जान्छ, समृद्धि हुँदै जान्छ भन्ने मलाई लाग्छ. त्यसै गरी यस नगरपालिकामा व्यापार व्यवसायसँगै बैङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरू पनि यस क्षेत्रको आर्थिक विकासका लागि क्रियाशील रहेका छन्. मानव जीवनका लागि स्वास्थ्य, सरसफाइ तथा स्वच्छता र खानेपानी आवश्यक शर्त हुन्. त्यसैले स्वास्थ्य, सरसफाइ र खानेपानीका क्षेत्रमा पनि यस नगरपालिकाले अधिकतम प्रयास गरिरहेको छ. व्यक्ति, घर परिवार र समाज रूपान्तरणसँगै चेतनाको विकासका लागि नभई नहुने कुरा हो शिक्षा. शिक्षित व्यक्ति र शिक्षित समाजले नै देशको मुहार फेरिन्छ. त्यसैले यहाँका अधिकांश विद्यालयको स्तर उन्नतिका लागि पनि यस नगरपालिकाले अनवरत प्रयास गरिरहेको छ. शिक्षाको अवस्था सुखीपुर, बलिही, दैपौडी, कैलासी, छजना यी ठाउँहरूमा माध्यमिक विद्यालयहरू रहेको अवस्था छ. एउटामा त प्राविधिक विद्यालय पनि छ. त्यहाँ हामीले राम्रो शैक्षिक अवस्था, गुणस्तरयुक्त अवस्था सृजना गर्ने प्रयत्न हाम्रो छ. सुखीपुर नगरपालिकामा 7 वटा मात्रै स्वास्थ्य चौकीहरू छन्. एउटा एक ठाउँमा बर्थिङ सेन्टरमा, वडा नम्बर 8 बर्थिङ सेन्टर पनि रहेको छ. थप 3 चाहिँ स्वास्थ्य चौकी बनाउने अवस्था रहेको छ. साथसाथै एउटा अस्पतालका लागि पनि जग्गा व्यवस्थापन गर्नेतिर हाम्रो ध्यान गइसकेको छ. खानेपानीको अवस्था, पहिला प्रत्येक घर घरमा चाहिँ ह्यान्डपाइप थियो, तर पहिलाको ह्यान्डपाइप 50 फिट 60 फिटमा थियो. त्यहाँबाट आइरन आउने स्थिति थियो. अब चाहिँ नि हामीले के गर्दैछौँ भने 240 फिटसम्मको चाहिँ नि हामीले खानेपानीको व्यवस्था गर्दै रहेको अवस्था छ. सम्भवतः 1-2 वर्षभित्रै खानेपानीको पूर्ण व्यवस्थापन हुने सम्भावना छ. यस नगरको भूगोल, बसोबास, हावापानी र वस्तुस्थितिले पनि नेपालको प्राकृतिक सुन्दरता, भौगोलिक विविधता र सम्पदाहरूलाई थप आकर्षित गरिरहेको छ. यहाँका मठ मन्दिर, सम्पदाहरू, सुन्दर फाँटहरू अनि प्रमुख ताल तलैया र यो कृषि भूमिले सुखीपुरको पर्यटन क्षेत्रको सुन्दरतालाई अझ बढाएको छ. सडकको विकास बिना विकासका अन्य पक्षहरू अधुरा हुन्छन्. त्यसैले नगर विकासको प्रभावकारिताका लागि सडक सञ्जाल पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ. यस सुखीपुर नगरपालिकाका केही सडक ग्राभेल छन् भने केही सडकहरू पक्की र पिच गरिएको अवस्थामा रहेका छन्. यसै गरी वरिपरिका गाउँपालिका तथा नगरपालिकासँग जोड्ने पक्की पुलहरूको समेत निर्माण भएका छन्. Thank you.
सिराहा जिल्लाको सदरमुकाम सिराहाबाट सुखीपुरसम्म सलेस मार्ग भनेर राम्रो सडक बनिसकेको छ। त्यस्तै हाइवेदेखि बरियारपट्टि हाम्रो नाका छ, बरियारपट्टि लदनिया त्यहाँ एउटा चाहिँ राम्रो सडक चाहिँ 16 किलोमिटरको बनिसकेको अवस्था छ। हाम्रा 10 वटामा 1 किलोमिटरभन्दा बढी सडकहरू पिच कालोपत्रे सडक बनिसकेको छ। साँच्चै भन्नुहुन्छ भने सुखीपुर धेरै पुरानो बजार हो। जति बेला सिराहा जिल्लामा कुनै बजार चम्केको थिएन त्यति बेला सुखीपुर बजार चम्किएको थियो। जिल्लाभरिका थुप्रै थुप्रै मानिसहरू सुखीपुर आउने गरेका थिए। त्यति मात्र होइन, वस्तुभाव भैँसी गोरुहरूको बेचबिखन सुखीपुर बजार भनेर नामी बजार थियो, अहिले पनि छ। एउटा वडा नम्बर 10 को चाहिँ भगवती मन्दिर एउटा व्यवस्थित छ, त्यहाँ पर्यटक आउन आएर चाहिँ एउटा चाहिँ मनमोहक दृश्य देख्न पाउनुहुनेछ। साथै हामीले वडा नम्बर 9 मा एउटा झोक्रा मारानी छ, त्यसलाई पनि हामीले व्यवस्थित गत वर्षदेखि गर्दैरहेको अवस्था छ र त्यो पनि एउटा आकर्षकको केन्द्र बन्न सक्ने अवस्था छ। अब म भन्न चाहन्छु हाम्रो नगरपालिकामा पहिलेको भन्दा अहिले अन्धविश्वास पनि कम छ, रूढिवादी पनि कम छ र समानता सामाजिक न्यायको क्षेत्रमा पनि हामी अगाडि बढ्दैछौँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो सुखीपुर नगरपालिकामा विकास अनि द्रुत गतिमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ भन्ने मलाई लागेको छ। सूचना प्रविधि र संचार आधुनिक युगको अपरिहार्य आवश्यकता भएको कुरालाई पनि यस नगरपालिकाले जोड दिइरहेको छ। प्राकृतिक र भौगोलिक रूपमा जति सुन्दर भए पनि यस नगरपालिका पनि विपदका दृष्टिकोणले जोखिममा रहेको छ। त्यसैले यहाँको प्रमुख जोखिम बाढी डुबानसँगै आगलागी, सर्पको टोकाई, शीतलहर, रोग महामारी जस्ता प्रकोप र विपदको जोखिम घटाउन यस नगरपालिकाले विपद पूर्व तयारी तथा प्रतिकारी योजना निर्माण गरेको छ। त्यति मात्र होइन, यहाँका समुदायलाई विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तनसँगै पूर्व तयारी र प्राथमिक उपचारका तालिमहरू पनि सञ्चालन गरी समुदायको क्षमता अभिवृद्धि गरिएको छ। शिक्षा, स्वास्थ्य, सूचनासँगै सामाजिक, आर्थिक, भौतिक विकास यस सुखीपुर नगरपालिकाको पूर्व शर्त हो। त्यसै गरी यहाँको जातिगत विविधता, भाषिक भिन्नता, सांस्कृतिक लगायतका विभिन्न पक्षहरूको विकासका लागि पनि स्थानीय सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज र शिक्षित समाजले आफ्नो भूमिकालाई थप क्रियाशील बनाउन जरुरी छ।